अरू ठाउँमा 2 डिग्रीले टेम्परेचर इन्क्रिज भयो भने पनि हामी कहाँ चाहिँ एलिभेसन डिपेन्डेन्ट वार्मिङ EDW भएको हुनाले 0.6 डिग्री थपिन्छ भन्ने थियो। सो बाहिर हुने नर्मल क्लाइमेट इम्प्याक्ट हाम्रोमा एक्सेन्टुएटेड अलिकति होइन एग्रेभेटेड फर्ममा हुन्छ, फ्लडिङ, फ्ल्यास फ्लड्सहरू इत्यादि। अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ, साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी। Hyundai Creta Electric, undisputed, ultimate, now electric. Vyas Media Network. सक्सेस नभएको होइन नि त यो कन्ट्रीको होइन, तर एज अ होल वी टेन्ड टु फर्गेट के इन आवर विजन एम्बिसन्स हाम्रो आई थिङ्क स्पेसली वी आर सिटिङ हियर हाम्रो टेबलमा चाहिँ वी हेभ अल्सो सिन लाइक सम रियली अमेजिङ प्रोजेक्ट्स बिल्ड आउट आउटसाइड होइन, त्यसलाई नेपालमा ल्याउनलाई के चाहिन्छ त भनेर हामीले सोच्दा कि द्याट बग्स अस डाउन। बट आई थिङ्क इन रिटर्न हामीले चाहिँ हाम्रो सक्सेसेस के हो, एन्ड आई थिङ्क वाट यु वर टकिङ अबाउट अघि पनि होइन, द प्लान, लेट्स क्रिएट सम अवेरनेस अराउन्ड द प्लान होइन। अब त्यसको लागि कसलाई चाहिँ मोबिलाइज कसरी चाहिँ गर्नुपर्न सक्छ भनेर भन्दा द बेस्ट थिङ इज आई थिङ्क एभ्रीबडी हियर हेज एक्सेस टु सम अफ द मोस्ट इन्फ्लुएन्सियल भोइसेस इन नेपाल, यु योर सेल्भ्स आर इन्फ्लुएन्सियल भोइसेस होइन। सो त्यसलाई इट वुड बी अमेजिङ यो पडकास्टबाट पनि मोबिलाइज भएर सम हाउ होइन वी वुड सी अ पाइलट प्रोजेक्ट लाइक यु सेड एन अर्बन प्रोजेक्ट इन डिभाइन दाङ, द्याट वुड बी अमेजिङ। दाइले भने जस्तो द आई मिन वाट युर बिल्डिङ इज अ बिग ड्रिम एन्ड इट एक्चुली पुट्स नेपाल इन सच अ नाइस लाइट वेन वी आर टकिङ अबाउट आउटसाइड है। तर हाम्रो यो इकोनोमिक र जब अपर्च्युनिटिज सँगसँगै होइन स्वर्णिम दाइ हामीले कुरा गर्दा Nepal is burdened by climate impact as well. होइन, अनि हामीले जब अपर्च्युनिटिज सँगसँगै इकोनोमिक अपर्च्युनिटिज सँगसँगै हाउ डु वी सिक्योर द फ्युचर अफ नेपाल इन फ्रम लाइक क्लाइमेट रिलेटेड रिस्क। अब त्यो काठमाडौँमै पनि हुनसक्छ जब फ्लडिङ भयो होइन, कपाल अफ मन्थ्स अगो मात्र टोरेन्शियल रेन्ज थियो, त्यो हाम्रो इन हाउ वी आर लाइक काठमाडौँ अनदर एक्जाम्पल इज हाउ वी आर ओभर पोल्युटेड बिकज अफ द कार्स, त्यसलाई हामीले पब्लिक ट्रान्सपोर्टमा चेन्ज गऱ्यौँ, त्यो पनि इभीमा भयो कम्प्लिटली भन्यो भने वाट एन अमेजिङ नेटवर्क होइन। तर यसको लागि चाहिँ वाट काइन्ड अफ ट्याक्स reforms are needed from your perspective? अब यो इन्फ्रास्ट्रक्चर र क्लाइमेटमा त उयो क्लाइमेट रेजिलियन्ट इन्फ्रास्ट्रक्चर भन्ने एउटा होइन अब चाहिँ जार्गन पनि आयो, तर यसको साइन्स हामीले अलिकति बुझ्नुपर्छ होइन। अब नेपालमा अरू ठाउँमा 2 डिग्रीले टेम्परेचर इन्क्रिज भयो भने पनि हामी कहाँ चाहिँ एलिभेसन डिपेन्डेन्ट वार्मिङ EDW भएको हुनाले 0.6 डिग्री थपिन्छ भन्ने थियो। सो बाहिर हुने नर्मल क्लाइमेट इम्प्याक्ट हाम्रोमा एक्सेन्टुएटेड अलिकति होइन एग्रेभेटेड फर्ममा हुन्छ, फ्लडिङ, फ्ल्यास फ्लड्सहरू इत्यादि, ग्लफको थ्रेट छँदैछ इत्यादि, त्यो आफ्नो पाटोमा छ, त्यसलाई हामीले इन्टर्नलाइज गर्ने हो। र यो लास्ट ट्रम्प आएर अहिले सबैले फेरि क्लाइमेट भनेर हटाउन थालेको छन् भनेर सुन्दै थिएँ मैले वर्ल्ड ब्याङ्कको डकुमेन्टमा। यु हेभ टु अस्ति जोक पनि गर्दै थिएँ होइन, यो फ्याडको रूपमा आउँदाखेरि कहिलेकाहीँ यो रिस्क छ, तर हाम्रो हकमा चाहिँ इट्स रियल, वी लिभ विथ इट इत्यादि। अब ट्याक्सेसनमा चाहिँ यो पोल्युसन घटाउने इत्यादि भयो। पुरानो आर्थर पिगु भन्ने इकोनोमिस्ट थियो क्या, पिगुभियन ट्याक्सेसै भन्छ होइन। इफ यु वान्ट लेस अफ समथिङ यु ट्याक्स इट, इफ यु वान्ट मोर अफ समथिङ यु सब्सिडाइज इट, सिम्पल होइन। सो सिन ट्याक्स पनि भनिन्छ, चुरोट कम खाओस् भने चुरोटमा बेपत्ता लाग्छ, अल्कोहलमा बेपत्ता लाग्छ, फ्युअलमा हाम्रो अहिले रेभेन्यू पर्पसलाई हो, तर बाहिर ब्रान्डिङ गर्नलाई 250% को ट्याक्स चाहिँ भेहिकल ट्याक्स होइन, गाडी किन्दाखेरि चाहिँ त्यो एक किसिमको कार्बन ट्याक्सकै रूपमा पनि हामीले लिन सक्छौँ, तर त्यो पब्लिक ट्रान्सपोर्ट राम्रो नहुँदाखेरि त्यो आफ्नो नै छ। सो एनिवे यसमा ट्याक्स र सब्सिडीको उबाट नै हो त्यो छ। अलिकति लेट मी गो ब्याक टु अघि श्रृङ्खलाले भनेको घरमा अलिकति हाम्रो दिमाग खोल्नुपर्छ भन्ने कुरा चाहिँ आई थिङ्क सी जो हार्वर्डकै प्रोफेसर एड ग्लेजरले चाहिँ द ट्रायम्फ अफ द सिटी भन्ने, मेरो शिक्षा चाहिँ डिजाइनतिरबाट अर्बन प्लानिङबाट होइन इकोनोमिक्स तर्फबाट, अब सी आर्टिकुलेटेड भेरी वेल होइन कसरी एउटा नयाँ चाहिँ सेल्फ फाइनेन्सिङ हब बनाउन सकिन्छ। इन्डियामा पनि बल्ल होइन दे आर क्याचिङ अप। अहिले अब गिफ्ट भन्ने गुजरातमा मोदीले बनायो, आइटी सिटीहरू हैदराबादमा, बेङ्गलोरमा, दिल्लीको सबअर्ब्सहरूमा जुन हामीले देखिरहेछौँ नि। इनफ्याक्ट जस्ट इन माई लास्ट ट्रिप समबडी टोल्ड मी यु नो त्यो दिल्लीको अहिले इन्दिरा गान्धी एयरपोर्ट त्यसले ठिकठिकै गरिरहेछ, एरो सिटी पनि त्यो टाइट थियो, अनि एरो सिटी 10 वर्ष अगाडि त्यहाँ जम्मै होटेलहरू राखेको छ नि, केही पनि हुँदैन थियो त्यो। अनि कहाँ एरो सिटीमा कार्यक्रम राख्यो भनेर पिपल युज टु बी
अपसेट होइन अहिले त अब त्यहाँ ठाउँ पाउनै गाह्रो छ अनि त्यो एरोसिटीको फाइदा सडनली सो द्याट्स भेरी इनोभेटिभ नेपालमा चाहिँ हामीले यहाँ बिजुली बेच्न त हुँदैन भन्ने देश हो यो होइन सरप्लस बिजुली खेर जाने बिजुली राष्ट्रवाद जाग्ने देश हो नि त यो बेला न कोही बेला त्यसैले यसमा अलिकति इनोभेटिभ हुनुपर्छ र यो अर्बन ट्राइब अफ द सिटी चाहिँ यो डेन्सिटी इज गुड होइन ब्राइट माइन्ड्स फिड अफ इच अदर अब क्लाइमेट फ्रेन्डली चाहिँ डेभलपमेन्ट यो सारा कुराहरू चाहिँ त्यो छँदैछन् त्यसैले आई वुडन्ट फ्रेट क्या अनि नेपालीहरूमा एउटा हिपोक्रेसी पनि छ आफू चाहिँ सहरमा बसौँ अरू चाहिँ सबै गाउँतिर गएर बस्छन् भन्ने छ कि जान्छन् मेरो आफ्नै प्रेडिक्सन छ अहिले हामी $1,500 पर क्यापिटा छौँ $4,500 पर क्यापिटा भएपछि हामी सबै आफ्नो दोस्रो घर खोज्दै हिँड्छौँ अहिले नै म जन्मेको गोर्खाको गाउँमा हो क्या बुङकोट भन्ने गाउँमा पक्की बाटो पुगेको छ बिजुली छ इन्टरनेट छ र पहिला त हामी भाग्या हो त्यहाँबाट 16 घन्टा काम गर्दा पनि बल्ल बल्ल 2 छाक खाने हो नि त आम नेपालीहरू भागेर माइग्रेसन स्टोरी त्यो नै हो अब चाहिँ त्यो दिन पनि आउँछ होइन तर अहिले त्यो हिपोक्रिटिकली तिमी चाहिँ गाउँ जाऊ होइन अरू चाहिँ गाउँ गइदियोस् यहाँ भन्ने होइन अहिले भएकोलाई यो कन्सन्ट्रेसन इज एक्चुली गुड सिटिज क्यान बी अ सोर्स अफ इन्डोजेनस ग्रोथ इन इट सेल्फ भनेर त्यसरी अगाडि जानु पऱ्यो र अब लिभेबल सिटी सेल्फ फाइनेन्सिङ सिटी बनाउनु पऱ्यो पुँजीगत खर्च त त्यो 352 अर्ब हो जम्मा लेस देन $2.5 billion होइन $45 billion को इकोनोमीमा सरकारले खर्च गर्ने क्यापिटल एक्सपेन्डिचर्स हिजो समीक्षा गर्दाखेरि त $1 billion पनि खर्च भएको छैन अझ 2 महिना बाँकी छ यो आर्थिक वर्ष सकिनलाई सो प्राइभेट क्यापिटल इनोभेटिभली क्रिएटिभली ल्याउनु पऱ्यो सो श्रृङ्खलाले अघि दिएको उदाहरण मलाई चाहिँ त्यो पार्क एभेन्यूको उदाहरण गजब लाग्छ कि ग्रान्ड सेन्ट्रल यु सी इन म्यानहट्टन 5th एभेन्यू इज मोर फेमस सेन्ट्रल पार्कको छेउमा पार्क एभेन्यू माथि इफ यु लुक एट गुगल गरेर हेऱ्यो भने 100 वर्ष अगाडि जम्मै ट्रेनहरू माथि ओभरग्राउन्डबाट आउने रहेछ सडनली ग्रान्ड सेन्ट्रल बनायो ब्युटिफुल ट्रेन स्टेसन ट्रेनहरूलाई सबैलाई अन्डरग्राउन्ड गरिदियो अल अफ द्याट वाज फन्डेड बाई ग्रान्टिङ एयर राइट्स होइन अनि माथिको चाहिँ त्यो जुन कम्प्लेक्सहरू बन्यो दे पेड फर इट सो यस्तो इनोभेटिभ कुराको लागि चाहिँ अगेन अब इट साउन्ड्स ब्युरोक्रेटिक एन्ड टेक्नोक्रेटिक तर पोलिसीबाटै सुरु गर्नु पऱ्यो र त्योभन्दा अगाडि एडभोकेसी सो डिजिटलाइजेसनमा अलिकति हामीले डेन्ट गर्न सक्यौँ नि यु जस्ट निड टु एजुकेट फोक्स यु नो वाट सबै सरकारले हामीले कर तिरेको पैसाबाट मात्र गर्ने होइन ₹1 सरकारी रकमले ₹10 क्राउड इन गर्न सक्छ र यसरी गर्न सक्छ यसमा अलिकति खोला विदेशी पुँजी आउँछ भने पनि ठिक छ डायस्पोराको पुँजी आउँछ भने पनि ठिक छ तर यसरी गर्न सक्छौँ भनेर अब आइटी हबहरू अब बनेपामा घर बनायो एउटा होइन आइटी पार्क भनेर इट ह्याड टु बी गिभन अफ टु केयु कति वर्ष चल्दैछ अब किनकि त्यो आइसोलेसनमा गर्दाखेरि को जाने बनेपा अहिले नै त्यत्रो शास्ति छ सो उसले भने पनि एक्ज्याक्टली द होल इको सिस्टमै हामीलाई चाहियो होइन अनि I just want to give life to जुन भयो नि यो यसलाई गर्नलाई होइन being a communications professional I'm just brainstorming हजुर you have fought some like really fought भन्दिनँ but you have had to had that fight in terms of regulatory challenges होइन banking is a very closed up sector त्यसलाई त्यो accessible बनाउनको लागि I can only imagine कतिको त्यो hustle चाहिएको थियो होइन Now from that learning, you from what you've learned, both academically and what you've witnessed here in Nepal, I know, Hajurko in all of the tenure as an economist and now in your current role as MP as well, hamle collectively ke garna saksau la? Is it like, do we need to create that awareness in the form of paila jane jasto tyo bhanum na loudspeaker ma gaउँ गाउँमा जानु पर्ने हो कि त like त्यो awareness जुन mindset change लाई चाहिन्छ what can be done realistically? जस्तो तिमीले भनेको such a great paper waiting to be written how can we send that message across so that mindset shift like enough people need to understand it, really understand it, and I feel like ajako podcast alone we won't be able to do justice to that theory but I'm just brainstorming ke garincha like Baldai what can make it successful from a dream to a reality so yesto bhayo ke aba yo 50 वर्ष कटेपछि I think you'll look at things a lot differently, you're being more realistic हैन 50 वर्ष कटिसक्नु 1989 मा अमेरिका गए है सो कस्तो भन्दाखेरि भनौँ न आई ट्राभल अ लट हैन अनि त्यति बेला आई गेट हैन जति पनि बिजनेस ट्रिपमा आई अलवेज मेक टाइम टु गो एन्ड टक टु हाम्रो नेपाली कम्युनिटी हैन एन्ड आई लभ इट द्याट जस्ट समथिङ बिकज एक लेभलको मेरो लागि रिसर्च पनि हो हैन अब रियलिस्टिकली गर्दाखेरि क्या मलाई के लाग्छ भन्दाखेरि नट द्याट आइम एनिवेज एसोसिएटेड विथ एनी पोलिटिकल पार्टिज अर नट अन्टिल देयर इज अ प्रपर पोलिटिकल फ्रेमवर्क वेयर डन
I think we need to stop selling that के भन्दाखेरि एक लेभलको the dream के that let's come down to reality के whatever अघि श्रृङ्खला बहिनी भने I was like म त 3D मा हेरिरहेको exactly I was like wow जब जुन चाहिँ अब डाक्टर साहबको चाहिँ के छ भन्दाखेरि एलोक्वेन्सीमा मलाई थाहा थिएन है भाइ I didn't I mean like okay I'm a more of a picture person I was picturing trains I was picturing wow कस्तो मजाको चाहिँ कमोडिटी एउटा ट्रेडको चाहिँ भयो भनेर हैन now again right like going back to my narrative हैन अघिनको one foot is stuck in the medieval age हैन the youth and the fourth एउटा जुन चाहिँ ले चाहिँ के छ भन्दाखेरि अगाडि जान चाहन्छ they are in industry 4.0 सो मलाई के लाग्छ भन्दाखेरि अब नेपालले चाहिँ त्यो मिडिभल एजको खुट्टा चाहिँ छाड्नुपर्छ कि त्यो छाड्न हामी प्राइभेट सेक्टरले के गर्छ के पनि गर्न सक्दैन हैन सो one of the reasons I'm extremely in support of this crazy guy right in front of me is I think I'm not just pointing at him. Said lovingly, yes. The reason I say crazy is this is what I'm saying. So 2012 I was in New York for a business and I was in this fancy hotel एक्लै बस्यो के गर्ने त्यो भूत जस्तो लाग्यो हैन So then I realized he was there. So I said, "Hey, त कहाँ छस्?" भनेर I said, "यहाँ छु." So I go this guy's freaking like in the middle of Manhattan, हैन So he's in a goddamn penthouse. अनि त्यति बेला मजाले चाहिँ म एघरारलाई बस्छु भने but his wife was so hospitable. I extended my overstay by 2 nights. And we had a communication. Then he was talking about coming to Nepal, doing this. पागल भएपछि क्या आवाज लाग्थ्यो मलाई हैन And literally when he came back and I was like, wow, this guy is actually doing something. And त्यति बेलादेखि नै in any shape or form I've been there for him to make sure that he succeeds. अनि त्यो किन भन्दैछु भन्दाखेरि the reality र जुन चाहिँ reality छ नि मैले अघि के भन्दा यो जो reality छ र जुन चाहिँ एक लेभलको एउटा मास्क गरेको छ नि there is so disconnect. So to your question, हैन doing whatever I'm doing from Nepal, it's insane. I tell people, it's not me, it's the divine gods of Kathmandu. It's very plain language I've always used, right? So ek level I got lucky. But मलाई के लाग्छ भन्दाखेरि is हाम्रो त्यो रियालिटीमा चाहिँ त्यो political framework stable नभइकन I don't think there's anything that can be done. And I think that is the reality. And मैले जहाँ जाँदाखेरि जो पनि आउँछन् there are so many people, right? For example, I'm a Gen Xer, right? अब हामी मेरो साथीहरूको बच्चाहरू सब कलेजमा गए empty nester भयो guess what? I mean, you'd find this interesting. Now, all of them want to come to Nepal. Right? And they want to come back to Nepal. उनीहरूसँग के भन्दा एक लेभलको फन्ड्स पनि भयो त्यो पनि भयो हैन सो अनि मलाई के लाग्छ भन्दाखेरि to be very honest with you हैन that time is very limited. Now let's be realistic. The time for us to उले जुन चाहिँ त्यो DDD मा त्यो डेमोग्राफीको छ that's a very concerning part. That time is very limited. Your time now let's be very realistic हैन your time मा हामीले त्यो chasm क्रस गर्न सकेन भने त्यो खुट्टा हामीले अतीतबाट अगाडि जान सकेन भने sorry my dear we're done. Vyas Media Network.